छोरा मान्छे हो होइन तर पनि धेरै माया छ आज तर्किरहेछ म दुरामा तिमी बिना जिउँदो लास बाचा भड्किरहेछ मात्र हेलो एभ्रिवान वेलकम ब्याक टु माई युट्युब च्यानल इट्स मी प्रदीप मगर म तपाईँहरूको माझ फेरि पनि भिडियो लिएर उपस्थित भइसकेको छु कृपया भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला र आज चाहिँ हामी साउदीबाट छु होइन तपाईँहरू अब नेपाल जाँदै हुनुहुन्छ है अन्त नि खुसी होइन यस्तो दुःख छ काम यहाँ ठिक छ दाइ यता दाइहरू चाहिँ खाँदै हुनुहुन्छ अब खाना स्टार्ट भइसक्यो कडा ल है त गाइज अब म पनि खाना स्टार्ट गर्छु है त सबजना चियर्स If I ever get a shot, best believe I fucking grab it. Tying up like Gaza, tying bussy, suck your habit. Blowing smoke in the air, got me feeling fucking passive. Skinny dude, but your girl, tell me that I'm fucking massive. Yeah, you talk a lot of shit, hope you ready to back it up now. Tell you no place I thought I gotta buy it somehow. भाइ तँलाई सिकाउँछु कसरी हान्ने हो ऱ्याप भाइ तँलाई सिकाउँछु कसरी लाउने हो क्याप भाइ तँलाई सिकाउँछु कसरी हेर्ने हो म्याप भाइ तँलाई सिकाउँछु कसरी हान्ने हो ऱ्याप भाइ तँलाई सिकाउँछु कसरी हान्ने हो ऱ्याप भाइ तँलाई सिकाउँछु कसरी लाउने हो क्याप भाइ तँलाई सिकाउँछु कसरी हेर्ने हो म्याप भाइ तँलाई सिकाउँछु कसरी हान्ने हो ऱ्याप जी आँखा चाहिँ यता नै ताकिरा पुगेछ मिति तेरो जानी खाडीमा चपाइदिए गुन्द्रुक राखेको बारीमा नभेट्ला सरको पाला बिस्तारी एल्बम आउन बाँकी छ पसेर राखेछु मजाले खाइन्छ भोटेको छोरा हो कोतोनी चाहिन्छ खुकुरी ब्यागमा गोजीमा नाइट छ तोको ऱ्यापरहरू गीत नगात फेरि थाहा छ सबलाई तेरो स्तर कहाँ छ मैले बोल्ने शब्द तँलाई तितो लाग्छ तैँले बुझ्दैन फ्लो मेरो छिटो जान्छ तँलाई तितो लाग्छ मैले बोल्न थाल्दै यो नेपालको सिन मेरो काखमा राखेँ तँलाई मनपर्ने चिक्स मेरो काखमा राखेँ मेरो पाउभित्र छिर तेरो आत्मा जाने पैसामा बिक्दैन म बिक्नेलाई चिन्दैन म अहिले त जमाना चाली छ रन्डीको पछाडि हिँड्दैन म हिँड्दै थिएँ म तर पैसा फाले पनि बिक्दैन म तैँले नलगा फुर्ती खाए नि सुर्ती रन्डीहरूसँग मिल्दैन म र तुलोमा नफस्नु भनेको थियो मलाई टिके दाइले अहिले त फेरि जोतमा लाग्यो तोहरै गोठ सुन्दैन के रे सँगै बित्यो होइन 4 वर्ष 5 वर्ष सबै बितिसक्यो दुःख भनेको सँगै 4 वर्ष खाडी बसे गर्न केही नि सकिन यता आउँदा तिम्रो धेरै पट्टितिर ड्राउँ या छोड तिमी अति नै माया गर्छु भन्थे मलाई अति नै खोइ त तिमीले मलाई देखाएको मैले पनि देख्न सकिनँ तिम्रो माया अति नै यो साँचो माया सक्यो त देखाउन मिल्दैन मनबाट माया गरेको अति नै तिमीलाई तिमीले बुझिनौ मेरो କଥା म चाहिँ भन्थे तिमीलाई कल गरी बाबा तिमी कहाँ छौ भनेर खोइ त तिमीले मेरो सङ्घर्ष बुझेको कथाहरू सङ्घर्षमा बितिरहेको छ दुःख सुख भने आफ्नो ठाउँमा दुःख आफ्नो ठाउँमा तिमीले बुझेनौ म सङ्घर्ष गरिरहेको तिमीले पनि चाहन्थे बाबा बाबा 4 वर्ष खाडी बसे गर्न केही सकिन मनको घाउ सम्झी यो मन रुने गर्छ यो उपलब्धि शून्य छ गिभ अप गर्दै जस्तो लाग्छ यो त्यसैले समानको साथ हराउने गर्छु कान्छीको मिठा मिठा बातमा यो गाउँको सोझो केटो छिरे आज सहरमा नयाँ ठाउँ आफ्नो गर्ने कोही थिएन मेरो नजरमा कतिलाई भारी पर्यो मैले गरेँ हसनमा खोजे होइन फाइदा भावना पुग्यो मात्र सङ्गीतमा उमेरले 22 मेरो जिम्मेवारी 40 को उस्ती वर्ग जस्तो लाग्छ हल्ली हिँड्या गल्ली चोक बढ्दै जाँदा उमेर आज साथी भाइ नै फरक हो खाँचो पर्दा साथ भन्दा घाट गर्ने बेसी भयो खाँचो पर्दा साथ भन्दा घाट गर्ने बेसी भयो घरबाट काम खोज्न पर्छ थिएँ म राजधानी छैन माथि मात्र आमा बाउलाई खुसी राख्ने अरूको बाल चिन्न चाहिने सबलाई भरे खल्ती यो सबै थोक गलत सबै थोक गलत MC Pro Big Star MC Pro दाइ
अधुरो कथा अधुरो अपुरो प्रेम हामी मात्र दर्शक यो भाग्यको खेल खासमा नहुनु पर्ने थियो उसको मेरो भेट तर भयो जो भयो it was too late अधुरो कथा अधुरो अधुरो प्रेम हामी मात्र दर्शक यो भाग्यको खेल खासमा नहुनु पर्ने थियो उसको मेरो भेट तर भयो जो भयो it was too late लाइफमा पहिलोचोटि फर्स्ट टाइम कसैको माया लाग्यो आफ्नो मन आफ्नो ऊ मात्र प्यारो उसको मात्र साथ होस् उसको सबै रातो उसको फोन आउँदा आफ्नो मुखको ज्यालो ऊ बिना हाँस्न गाह्रो ऊ बिना बाँच्न गाह्रो राम्रो सबै राम्रो तर उस्तो कोही छैन उनी मेरो प्यारो हो उनी मेरो बाटो उनी मेरो लक्ष्य उनी मेरो प्राण ऊ जस्तो भए पनि सस्तो पर्ने अर्को चाहिँदैन सस्तो खाने छु म विकास दाई खाने छु म विकास दाई होइन साउदीतिर तर मेरो साथीहरू सबै गए जापान कोरियातिर तर पनि मेरो चित्त बुझिरहेको छु होइन यो छिमेकीले भन्छ होइन तेरो छोरा खाडीमा छ यो तर पनि छोरा खाडीमा छ जे छ चिलमा छ बा आमालाई खुसी राखेको छु यो Nasty man, this is a new song. So I'm a big fan. Love you, guys. India, India, girl. India song, you know. तूने मेरे दिल को आग लगा दी रे मैंने तुझको दिल दिया क्या हाल बना दी रे सैयाने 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 काटी तिमी ब्याड बिच म चाहिँ बुझ्या कुकुर मैले टोके भने तिमीलाई काटी हुन्छ तिमीलाई बिस मलाई कि अमला यो गाउँमा यो ठाउँमा झिमझिम गर्ने परेले डोलाइछन् रे मनको कुरा मुखमा ल्याई फोन फोन गर्ने फमरा डोलाइछन् रे लाले गावे छोडे रे बाटो चाहिँ किदेऊ न लाले गावे छोडे बाहिर आए सँगै काम गरे 3 वर्षसँगै काम गरे तर पनि होइन एउटै घरको फ्यामिली जस्तो एउटै दाजुभाइ जस्तो मैले कहिले पनि सोचेन मेरो भाइहरू रगतका नाता भए पनि भावनाकै नाता जोडे पनि रगतका नाता भन्दा कम छैन कसम एकदमै जहाँ गए पनि दाजु जहाँ गए पनि जुन ठाउँमा गए पनि भाइको लागि ज्यान हाजिर छ अब तर म सोल्टी त हामी यहीँ बस्ने होइन दाई राम्स दाई नेपाल जाँदै हुनुहुन्छ ल के छ त अनि दाईहरू जाँदै हुनुहुन्छ तेरो विचारमा के छ त भन त ल नयाँ नौलो अब दाईहरू जाँदाखेरि के अब नयाँ नौलो अलिकता नरमाइलो के फिल गरिरहेको छ Yeah, this is a last time माया यार धेरै माया अति नै बवाल स्याड सङ के गर्ने रमाइलो हुन सक्छ होइन हामी छोरा तर मान्छे हो। पनि छोरा मान्छे हो होइन तर पनि धेरै माया छ होइन राम्रो दाई साथी बोल्नु भएन नि भाइहरूको माया फेरि विकास दाईको लागि पनि यार धेरै माया छ होइन सबैलाई माया छ होइन कति नै बवाल छ भावुक नहुनु भाइ दुःख साँच्ची नै हो यार भावुक भन्दा नै यो मेरो व्यथा हो यार सबैलाई माया छ होइन आफ्नो ठाउँमा आफूले फेस दिनु होइन सबैलाई त्यही भन्छु होइन के भनिदिउँ त दाईहरू अब नेपाल जाँदै हुनुहुन्छ के त्यही त दुःख त एकदम हो यार अब किनभने अब पुरानो दाईहरूसँग काम गर्नु र नयाँ अब हामीभन्दा नयाँ भाइहरूसँग काम गर्नु त धेरै डिफ्रेन्ट छ नि यार केटा हो होइन सबै अहिले नेपालमा भइरहेको सबैजनालाई होइन म सिधा भन्छु होइन जति सामान खान्छौ जति ढुस होइन केही फाइदा छैन जब तिमीले साँचो साथहरू भेट्छौ नि त्यहाँदेखि थाहा हुन्छ क्या रियल लाइफमा रियल लाइफमा कसम भनेको
भए आज तडपिरहेको छु मधुरातमा तिमी बिना जिउँदो लास बाँच भड्किरहेछ मात्र आत्मा भावना कुर्दैछु विगतका छेन सम्झना पानामा दुःख मात्र पाउनु लेख्या रहेछ मेरो नसिबमा जान मन छ त्यहाँ मलाई विगत भुलाउने ठाउँ कहाँ छ माया गर्ने मुटु फेरि खोजिरहेको छु यत्र कहाँ छ निक्लो पर्ने मासिसक्यो मिलाइदिएको साथ कहाँ छ सुन्ने ताछ तिमी बिना जीवन मेरो सुन्ने बाटो तिमी बिना यस्तो जीवन बाँच्न मलाई मन थिएन हुनु सोचाइमा छु मात्र आइयो फर्केर कहिले आँसु लगाइ कति रात तिमीलाई सम्झेर खास्तो तिमी नत्र मरि हत्या गर्ने पाएको थिएन रक्सी मेरो साथी बात रातभरि बसिदिया छैन सम्झिन्छु हरपल तिमीलाई मैले कहिले भुल्या छैन चाहिनु भेट्न अहिले भयो केवल कुरा मात्र पहिलो भेट हाम्रो यादहरू साथमा छ